अर्थमन्त्री खतिवडा र गभर्नर नेपाल बीचको विवाद सार्वजनिक कार्यक्रममा छताछुल्ल दण्डहीनतालाई प्रोत्साहन गरेको भन्दै गभर्नरमाथि कारवाही गर्ने अर्थमन्त्रीको चेतावनी। निजी विद्यालयको मनमानी शुल्कको विरोधमा प्रमुख राजनीतिक दल सम्बद्ध विद्यार्थी संगठन तालाबन्दीमा प्याप्सन र एनप्याप्सनका देशभरका कार्यालयमा विद्यार्थीले लगाए ताला। र सत्तारूढ दल सम्बद्ध यातायात व्यवसाय नै सरकारी निर्णयको विरोधमा यातायात समिति नवीकरण नगर्ने निर्णय फिर्ता नलिए महासङ्घको आन्दोलनमा साथ दिने घोषणा। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले नेपाल राष्ट्र ब्याङ्कका गभर्नर डाक्टर चिरञ्जीवी नेपालको काम कारवाहीप्रति चरम असन्तुष्टि जनाउनु भएको छ। अर्थमन्त्री खतिवडाले सार्वजनिक रूपमै गभर्नर नेपालको काम कारवाहीप्रति असन्तुष्टि जनाउनु भएको हो। अर्थमन्त्री खतिवडाले बुधबार राष्ट्रिय वाणिज्य ब्याङ्क र एनआइडिसी डेभलपमेन्ट ब्याङ्कको एकीकृत कारोबार शुभारम्भ गर्ने क्रममा गभर्नर नेपालतर्फ सङ्केत गर्दै वित्तीय प्रणालीमा दण्डहीनता कुनै हालतमा सह्य नहुने र कारवाही गर्ने निकायले आफ्नो जिम्मेवारी पूरा नगरे ती निकायमाथि कारवाही गर्ने अरू निकाय रहेको बताउनुभयो। काङ्ग्रेस नेतृत्वको अघिल्लो सरकारका पालामा राष्ट्रिय वाणिज्य ब्याङ्कको वार्षिक उत्सवमा आफै उपस्थित भएका गभर्नर नेपाल बुधबारको कार्यक्रममा भने अनुपस्थित हुनुहुन्थ्यो। गभर्नर नेपालले कार्यक्रममा डेपुटी गभर्नर चिन्तामणि शिवाकोटीलाई पठाउनु भएको थियो। राष्ट्र ब्याङ्कको नेतृत्वमाथि ब्याङ्क तथा वित्तीय संस्थाको प्रभावकारी रूपमा निरीक्षण नगरेको, कैफियत फेला परेको संस्था विरुद्धको फाइल गायब पारेर कारवाहीको जिम्मेवारीबाट उम्किएको लगायत आरोप लगाउँदै अर्थमन्त्री खतिवडाले चेतावनीको शैलीमा जिम्मेवारी वहन नगर्नेमाथि कारवाही गर्ने निकाय रहेको कुरा कान खोलेर सुनौ भन्नुभयो। सञ्चालक समितिमा आएपछि राम्रो गर्नेलाई छिटो छरितो ढङ्गले प्रोत्साहित गर्दै पठाउने, नराम्रो गर्नेलाई कानुनको दायरामा ल्याउने, फाइलहरू लुकाउने, गायब गर्ने, मलाइजा गर्ने र कारवाही नगर्नेहरूलाई सम्बन्धित निकायहरूले कारवाही गर्छन्। राष्ट्र ब्याङ्कलाई पनि त्यो निकाय हुन्छ, ब्याङ्कहरूलाई पनि त्यो निकाय हुन्छ, सरकारी ब्याङ्कहरूलाई पनि त्यो निकाय छ। यो कुरा कान खोलेर हामीले सुन्नुपर्छ कि दण्डहीनता अशोभनीय मात्रै होइन, असह्य छ। वित्तीय प्रणालीमा हुने अपराध असह्य छ। जस्तो सुकै जोसुकैले पनि वित्तीय प्रणालीलाई आघात पुर्याउने काम गर्छ भने कानुनको दायरामा ल्याउनुपर्छ, ल्याउन नसक्नेले त्यो जिम्मेवारी वहन गर्न तयार हुनुपर्दछ। अर्थमन्त्री खतिवडाले यस्तो चेतावनीयुक्त अभिव्यक्ति दिँदा डेपुटी गभर्नर शिवाकोटीका अलावा ब्याङ्कका सञ्चालक समितिका सदस्य रहेका अर्थसचिव राजन खनाल पनि कार्यक्रममै हुनुहुन्थ्यो। नेपाली काङ्ग्रेसको कोटामा गभर्नर नियुक्त भएका नेपालको अर्थमन्त्री खतिवडासँगको सम्बन्ध सुमधुर नरहेको चर्चालाई खतिवडाको बुधबारको अभिव्यक्तिले पुष्टि गरेको छ। अर्थमन्त्री खतिवडाले ब्याङ्क तथा वित्तीय संस्थाको सङ्ख्या व्यवस्थापन गर्न आवश्यक रहेको भन्दै मर्जरको नीति सफल भएको नाममा राष्ट्र ब्याङ्कको नेतृत्व चयन मानेर बस्ने अवस्था नरहेको बताउनुभयो। उहाँले वित्तीय प्रणालीमा चक्रिय सङ्कट आउन नदिनका लागि राष्ट्र ब्याङ्क चनाखो हुनुपर्ने बताउनुभयो। ब्याङ्क वित्तीय संस्थाको सङ्ख्या अब व्यवस्थापन गर्ने तहमा पुगेको छ। तर म राष्ट्र ब्याङ्कको साथीहरूलाई भन्न चाहन्छु, देयर इज नो पोइन्ट फर कम्प्लेसेन्सी। हामीले तुष्ट भएर बस्ने कुनै ग्राउन्ड छैन। वित्तीय प्रणालीमा चक्रिय सङ्कटहरू आइरहने डर हुन्छ, त्यसबाट मुक्त हुनलाई तपाईँहरूले काउन्टर साइक्लिकल भन्छ नि अङ्ग्रेजीमा, के गर्नुपर्ने हो ती सबै कुराहरू गरेर बस्नुपर्दछ। त्यो चक्रलाई बिग्रिएर फेरि सङ्कट आउने नदिनलाई। अहिले हामी राम्रो हुँदैछौँ, ठिक हुँदैछौँ, वित्तीय प्रणालीमा स्थायित्व आएको छ भनेर अलिकति खुकुलो मात्रै भयौँ भने समस्या फेरि बढ्न सक्छ। जनाएको रहन मैले अनुरोध गरेँ। खतिवडा गभर्नर भएका बेला राष्ट्र ब्याङ्कले मर्जरको नीति अवलम्बन गरेको थियो। खतिवडाले आफूले मर्जरको नीति अंगाल्ने निर्णय गर्दा लाइसेन्स बाँड्नका लागि मर्जरको नाममा संख्या घटाउन खोजेको भनेर कतिपय पत्रकारले आलोचना गरेको भन्दै प्रोपोगान्डा मच्याउनुको साटो तथ्य अध्ययन गर्न सुझाव दिनुभयो। कसैले यति पनि भन्ने भयो, यो गभर्नरले मर्जर गरेर ब्याङ्कको संख्या सानो पार्छ, त्यसपछि लाइसेन्स खोलेर भट्टाभट लाइसेन्स बेच्छ फेरि भनेर पनि भन्नुभयो। आज त्यो पत्रकार साथीहरू जसले लेख्नुभयो, जो एनालिसिस गर्नुभयो, उहाँलाई मैले प्रश्न सोध्न चाहन्छु। तपाईँले आफूलाई एकचोटि परीक्षण गरेर फर्केर रेट्रोस्पेक्सन भन्छ नि गरेर हेर्नुहोस्। यस्तो प्रोभोकेटिभ कुराले
एक मागले जाँदा जाँदैन भनेको यस्तै हो। हामी रिपिटेडली भेट भइरहन्छौँ, रिपिटेडली छलफल गरिरहन्छौँ र हामी आफू कहाँ थियौँ सत्य प्रमाणित गरिरहन्छौँ र हाम्रो विरुद्धमा लेख्नेहरू गलत साबित हुँदै जानुहुन्छ। अबका दिनहरूमा पनि हुनेवाला त्यही छ, म आजै भनिदिन्छु। 5 वर्ष पछाडि म पदमा अथवा 2 वर्ष पछाडि पदमा रहेन भने पनि यो चुनौती फेरि पनि मैले दिनुपर्ने हुन्छ। त्यसैले हामीले बोलेका कुरालाई मेरिटको आधारबाट आलोचना गर्नुहोस्, तथ्यमा बसेर गर्नुहोस्। साथीहरू, अहिले अफवाहमा पत्याउनेवाला कोही पनि छैन। अर्थमन्त्री खतिवडाले राष्ट्रिय वाणिज्य ब्याङ्कको नेतृत्वलाई सरकारले ब्याङ्कलाई यसअघि गरेको सहयोगको एक एक हिसाब लिने भन्दै प्रतिस्पर्धामा खरो रूपमा उत्रिन निर्देशन दिनुभयो। 2 वर्ष लामो प्रयासपछि सरकारी स्वामित्वका राष्ट्रिय वाणिज्य ब्याङ्क र एनआइडिसी डेभलपमेन्ट ब्याङ्क आपसमा मर्ज भएका छन्। मर्जसँगै ब्याङ्कको चुक्तापुँजी 9 अर्ब 47 लाख रुपियाँ पुगेको छ भने शाखा कार्यालय 191 पुगेका छन्। ब्याङ्कको कुल निक्षेप 1 अर्ब 54 अर्ब 17 करोड 63 लाख तथा कर्जा 1 अर्ब 15 अर्ब 73 करोड 9 लाख पुगेको छ। 2022 सालमा स्थापित क वर्गको राष्ट्रिय वाणिज्य ब्याङ्क र 2066 सालदेखि सञ्चालनमा आएको ख वर्गको राष्ट्रिय स्तरको विकास ब्याङ्क एनआइडिसी डेभलपमेन्ट ब्याङ्कबीच मर्ज गराउन सरकारले 2073 सालको माघ 14 गते स्वीकृति दिएको थियो। राष्ट्रिय वाणिज्य ब्याङ्क र एनआइडिसी डेभलपमेन्ट ब्याङ्कले आपसमा मर्ज भएर बुधबार राष्ट्रिय वाणिज्य ब्याङ्कको नाममा एकीकृत कारोबार सुरु गरेका छन्। प्रमुख राजनीतिक दल सम्बद्ध विद्यार्थी सङ्गठनहरू निजी विद्यालयहरूले चर्को शुल्क असुलेको विरोधमा तालाबन्दीमा उत्रिएका छन्। नेकपा एमाले सम्बद्ध अनिराशव्यू, नेपाली काङ्ग्रेस सम्बद्ध नेपाल विद्यार्थी सङ्घ र माओवादी केन्द्र सम्बद्ध अखिल क्रान्तिकारी चर्को शुल्कको विरोधमा तालाबन्दीमा उत्रिएका हुन्। विद्यार्थी सङ्गठनहरूले संयुक्त विद्यार्थी आन्दोलनका नाममा बुधबार निजी तथा आवासीय विद्यालयहरूका सङ्गठन प्याप्सन र एन प्याप्सनका कार्यालयमा तालाबन्दी गरेका छन्। उनीहरूले मनमानी शुल्क असुलीका लागि सहयोगी भूमिका निर्वाह गरेको भन्दै प्याप्सन र एन प्याप्सनका देशैभरका कार्यालयमा तालाबन्दी गरेका हुन्। तालाबन्दीमा संलग्न विद्यार्थी नेताहरूले मनमानी रूपमा असुल गरिएको शुल्क मासिक शुल्कमा समायोजन नगरिएसम्म ताला नखोल्ने र आन्दोलनका थप कार्यक्रम ल्याउने बताएका छन्। सरकारले जारी गरेको शुल्क मापदण्ड निर्देशिकालाई लट्याएर मनोमानी शुल्क लिने पेप्सन र एन पेप्सन नेतृत्वमा रहेका सबै विद्यालयहरूमा हामीले साङ्केतिक हिसाबले चाहिँ त्यो बढाइएको शुल्क वृद्धिको विरुद्ध आज हामीले पेप्सन र एन पेप्सनको केन्द्रीय कार्यालयमा देशैभरका जिल्लाका पेप्सन र एन पेप्सनका जिल्ला कार्यालयमा हामीले साङ्केतिक हिसाबले विरोध स्वरूप आज तालाबन्दी गराएका छौँ र अहिले वृद्धि गरिएको शुल्क वृद्धि अविलम्ब खारेज गरिनुपर्छ। यदि लिइसकेको भए त्यसलाई मासिक शुल्कमा समायोजन गरिनुपर्छ र त्यसो गर्दा पनि समायोजन भएन भने त्यसलाई फिर्ता गरिनुपर्छ। केही समय ढिला अवश्य भएको छ तर त्यसलाई समायोजन गरेर फिर्ता गरेर चाहिँ मिलान गर्न सकिन्छ। त्यसैले आज हामीले पेप्सन र एन पेप्सनको केन्द्रीय कार्यालयका साथै देशभरका जिल्ला कार्यालयहरूमा संयुक्त विद्यार्थी आन्दोलनको तर्फबाट तालाबन्दी गरेका हुन्। निजी क्षेत्रका शैक्षिक संस्था सञ्चालकहरूको मनपरी नियन्त्रण गर्नका लागि पेप्सन एन्ड पेप्सनले मनपरी नियन्त्रणकारी भूमिका खेल्नुपर्नेमा ती शैक्षिक क्षेत्रभित्र विकृति विसङ्गति भित्राउनका लागि यी एन प्याप्सन र एन प्याप्सनहरूले झन् सहयोगको भूमिका खेलेको हामीले पायौँ। त्यही भएर अहिले हामीले यो केन्द्रीय कार्यालयमा तालाबन्दी गरेका छौँ। विगतका वर्षहरूमा गरे जस्तो अहिलेको आन्दोलन हुने छैन। म आम अभिभावकहरूलाई भन्न चाहन्छु, जुन जुन स्कुलहरूले मनपरी शुल्क लिइसकेका छन् बढी लिएको शुल्क फिर्ता गर्ने गरेको अबको यो आन्दोलन हामीले उठान गर्दैछौँ। यो आन्दोलन विगतको जस्तो होइन, नितान्त फरक ढङ्गले हामी अगाडि बढ्दैछौँ। निजी तथा आवासीय विद्यालयहरूले भर्नाका नाममा कानुन विपरीत अनेक शीर्षक खडा गरेर अभिभावकसँग 1 लाख रुपियाँसम्म शुल्क उठाएका छन्। 12 कक्षासम्मको शिक्षाको जिम्मेवारी स्थानीय तहको अधिकार क्षेत्रभित्र परे पनि निजी विद्यालयको मनमानी शुल्क नियन्त्रणका लागि स्थानीय तहहरूले कुनै कदम चालेका छैनन्। सत्तारूढ नेकपा एमाले र माओवादी केन्द्र सम्बद्ध यातायात व्यवसायहरूले सरकारले यातायात समिति नवीकरण नगर्ने निर्णय फिर्ता नलिए आन्दोलनको विकल्प नभएको बताएका छन्। नेपाल लोकतान्त्रिक यातायात व्यवसाय सङ्गठन र गणतान्त्रिक यातायात व्यवसाय सङ्गठनले बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गरेर यातायात समिति संस्था दर्ता ऐन 2034 अनुसार नवीकरण नगर्ने निर्णय व्यवसायहरूको अहितमा रहेको भन्दै आन्दोलनको विकल्प नभएको बताएका हुन्। उनीहरूले देशभरका सडकमा रूट इजाजत खोल्ने गरी संशोधन गरिएको यातायात व्यवस्थापन कार्यविधि खारेज गरिनुपर्ने अन्यथा सरकारको कार्यवाहीको चेतावनी सामु नझुक्ने बताएका छन्। 2074 चैत 18 गते यातायात व्यवस्था विभागले जारी गरेको कार्यनिर्देशिकामा कतिपय मुद्दाहरू
मूल ऐन नियमसँग बाजिएको हुँदा जारी गरिएको निर्देशिकाले सञ्चालनमा रहेका व्यवसायलाई धाराशाही बनाउने देखिएको हुँदा उक्त निर्देशिका तत्काल खारेज गरिनुपर्ने राज्यले एकाएक सङ्घ समिति तोड्ने निर्णय गरेकोमा हाम्रो यसमा पूर्ण रूपमा सहमति छ र नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घले यसको विषयमा क्रमबद्ध रूपबाट कार्यक्रम अगाडि बढाएको छ। त्यो हुँदा हामीले त्यसलाई सहकारी सहमति गर्दै यो सेन्डिकेट नभएर यसलाई सञ्चालनको प्रक्रिया राज्यले सञ्चालनको प्रक्रिया र राजस्वको विषयमा बनाउने नीतिलाई अवलम्बन गर्ने गरी सङ्घ संस्था कायम गर्नुपर्छ। यदि एकरौटी ढङ्गले यसलाई अगाडि बढाउने प्रयत्न गरियो भने हाम्रो सङ्गठनले यातायात व्यवसाय राष्ट्रिय महासङ्घले चालेका कदमहरू जायज कदमहरूलाई सहकार्य गरेर सम्बोधन उनीहरूलाई नैतिक समर्थन दिएर यो सङ्गठनले पनि सहयोग पुर्याउँछ भन्ने कुरा म तपाईँहरू पत्रकार मार्फत अनुरोध गर्न चाहन्छु। सरकारले यातायात क्षेत्रमा सिन्डिकेट तोड्न गत चैत 18 गते रुट इजाजत खुल्ला गर्ने गरी यातायात व्यवस्थापन कार्यविधि संशोधन गरेको थियो भने त्यसको केही दिनपछि यातायात समितिको नवीकरण नगर्ने निर्णय गरेको थियो। त्यसको विरोधमा नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घले वैशाख 27 गतेदेखि सार्वजनिक यातायात अनिश्चितकालका लागि नचलाउने घोषणा गरिसकेको छ। शेयर बजार मापन गर्ने नेप्से परिसूचक दोहोरो अङ्कले बढेको छ। दुई दिनको सार्वजनिक विदापछि खुलेको बजारमा बुधबार नेप्से परिसूचक 11.37 अङ्कले बढेको हो। उत्पादनमूलक र वित्त बाहेकका समूहले परिसूचक बढाएका हुन्। बिमा समूहको परिसूचक सबैभन्दा धेरै 107.01, लघुवित्त समूहको परिसूचक 46.36, जलविद्युत समूहको परिसूचक 26.83, अन्य समूहको परिसूचक 16.08 र होटल समूहको परिसूचक 23.45 अङ्कले बढेको छ। यस्तै विकास ब्याङ्क समूहको परिसूचक 8 तथा वाणिज्य ब्याङ्क समूहको परिसूचक 2.71 अङ्कले बढेको छ। परिसूचक बढेको दिन कारोबार रकम भने 38,06,08,000 सीमित भएको छ। कारोबार समाचारमा अब सुन चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। अर्थमन्त्री खतिवडा र गभर्नर नेपाल बीचको विवाद सार्वजनिक कार्यक्रममा छतासुल्ल, दण्डहीनतालाई प्रोत्साहन गरेको भन्दै गभर्नरमाथि कारवाही गर्ने अर्थमन्त्रीको चेतावनी। निजी विद्यालयको मनमानी शुल्कको विरोधमा प्रमुख राजनीतिक दल सम्बद्ध विद्यार्थी सङ्गठन तालाबन्दीमा, प्याप्सन र एनप्याप्सनका देशभरका कार्यालयमा विद्यार्थीले लगाए ताला।
र सत्तारूढ दल सम्बद्ध यातायात व्यवसाय नै सरकारी निर्णयको विरोधमा यातायात समिति नवीकरण नगर्ने निर्णय फिर्ता नलिए महासङ्घको आन्दोलनमा साथ दिने घोषणा। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्। नमस्ते।